चर्चा गर्ने त्यो जम्मै कुरालाई बन्द राख्नु, यसलाई एउटा ध्यानको स्थलको रूपमा मात्रै बुझौँ। यहाँ प्रवेश गर्नुको मतलब यहाँ भएको ऊर्जा, यहाँ भएको शक्ति, यहाँ भएको एनर्जीलाई इन्भाइट गर्नतिर लाग्नु। यो कुरा कति साथीहरूले अझै पनि नबुझेको हुन सक्छ। बुझेका साथीहरूले कन्भिन्स गर्नुहोस् पछि। किनभने यो ठाउँमा हामी आउनासाथ जब हामीले स्पिरिचुअल कुरा गर्न थाल्छौँ, होलिस्टिक कुरा गर्न थाल्छौँ, हाम्रो शरीरबाट एक किसिमको ऊर्जा, एक किसिमको तरङ्ग यो हलमा विद्यमान हुन्छ र यो हलले, यहाँका वालले, यहाँका गाराले, यहाँका एक एक सामानले त्यसलाई इम्बाइब गर्छ, त्यसलाई पिएर बस्छ। जसरी ब्याट्री चार्ज गर्दा ब्याट्री इलेक्ट्रिसिटीसँग जोडिदिँदा त्यसले त्यसमा भएको इलेक्ट्रिसिटीमा भएको जति पनि गुण छ त्यो ब्याट्रीले ग्रहण गरिदिन्छ। त्यस्तै यो विज्ञानलाई हामीले बुझ्नुपर्छ, यो विचारको विज्ञानलाई, कि हरेक विचार पनि ऊर्जा शक्ति हो, हरेक भाव पनि ऊर्जा हो, शक्ति हो। जब हामी कुनै किसिमबाट सोच्छौँ त्यो हावामा तरङ्ग बनिहाल्छ। जब हामी कुनै किसिमबाट फिलिङ गर्छौँ त्यो हावामा तरङ्ग बनिहाल्छ। यहाँसम्म कि हाम्रो यो शरीरमा जुन भएको आवामण्डल, त्यो आवामण्डल पनि बिस्तारै एक्सपान्सन हुँदै जान्छ। जब हामी पोजिटिभ हुँदै जान्छौँ त्यो आवामण्डल चारैतिर फैलिन थाल्छ र त्यो फैलिएको आवामण्डललाई अब हामी यो कोठाभित्र छौँ भने यो कोठाले ग्रहण गर्छ। यही रहस्यलाई हाम्रा तान्त्रिकहरूले हजारौं वर्ष अगाडिदेखि प्रयोग गर्दै आएका तान्त्रिकहरू। हाम्रो परम्परामा तान्त्रिकहरूको एउटा परम्परा अझै पनि बाँकी छ अवशेषको रूपमा, जसलाई हामी आगम भन्छौँ, अथवा नेवारी भाषामा त्यसलाई आगौँ छे अथवा आगौँ कोठा भन्ने चाहिँ चलन छ। यो आगौँ भनेको आगम, आगन भनेको रहस्य। र हामीलाई सानो उमेरमा हाम्रा घरका मुलीहरूले के सम्झाएका थिए भने यो आगमभित्र जानु त कुरै छोडौँ, हेर्न पनि हुँदैन, आँखा अन्धो हुन्छ। त्यसकारण मान्छे हेर्न पनि डराउँथे आगमभित्र। त्यो आगमभित्र प्रवेश गर्ने अधिकार एउटै मात्र व्यक्तिलाई हुन्छ जसले देखा लिएको हुन्छ। देखाको मतलब दीक्षा लिएको हुन्छ। बिना दीक्षा आगममा प्रवेश त कुरै छोडौँ, त्यहाँ हेर्न पनि वर्जित थियो। अब यसको रहस्य हामीले बिर्स्यौँ। किन यो आगमको महत्त्व यति, किन यो आगम यति महत्त्वपूर्ण बनाइयो, यसको अर्थ हामीले बिर्सदै गयौँ। यो एक किसिमबाट परम्परागत एउटा उहिलेको विचार, उहिल्यो भन्ने जुन कन्सेप्टभित्र कैद भयो। किन भन्नाले यसको वैज्ञानिक तर्क दिन सकेन। जसले भन्दैछन्
कि आगमभित्र हेर्नु हुँदैन, प्रवेश गर्नु हुँदैन। उनीहरूसँग वैज्ञानिक तर्क छैन र यो तर्कको अभावमा मान्छेले बुझ्दैन। यो नबुझ्ने कारणले मान्छेहरू बिस्तार बिस्तार त्यसको अर्थ हराउँदै गए, मान्छेहरूले त्यसको अर्थलाई ग्रहण गरेन। तर वास्तविक रूपमा त्यो एउटा विराट विज्ञानको इकाइ थियो। यो मनोविज्ञानको एउटा शिखर थियो। त्यो मनको विज्ञान कि मनले कसरी ऊर्जालाई उत्पादन गर्छ, विचारले कसरी एनर्जीलाई, शक्तिलाई उत्पादन गर्छ र उत्पादित शक्तिलाई कसरी स्टोर गर्ने। जसरी सोलर पावरको कुरा गरौँ, आकाशबाट या ब्रह्माण्डमा हामीले सूर्यको किरण जताततै पाउँछौँ र त्यो सूर्यको किरण 2 मिनेट मात्रै हामीले ठिकसँग ट्याप गर्न सकेको भए यो धरतीभरिका सम्पूर्ण बिजुली घर 2 मिनेटको ऊर्जाबाट 1 साल चलाउन सकिन्छ। अरे वैज्ञानिकहरूको गणना अनुसार, गन्ती अनुसार, हिसाब अनुसार यदि सूर्यबाट आइरहेको यो सोलर पावरलाई 2 मिनेट मात्रै ग्रहण गर्न सकेको भए, सम्पूर्ण सूर्यका एनर्जीलाई 2 मिनेट मात्रै हामीले ग्रहण गर्न सकेको भए अथवा स्टोर गर्न सकेको भए यो धरतीको सम्पूर्ण बिजुली घर अथवा धरतीको सम्पूर्ण शक्ति 1 वर्षसम्म आपूर्ति हुन्छ। ती होला त्यो सोलर पावर त्यसैको एउटा नमुना। तर सोलर पावरले त त्यसको लाखौं भागमा 1 भाग पनि ग्रहण गरिरहेको छ। यानी आइरहेको सूर्यलाई ग्रहण गर्न सकिन्छ, त्यसलाई प्रिजर्भ गर्न सकिन्छ। यो एउटा विज्ञानको कुरा हो, यो एउटा टेक्नोलोजीको कुरा हो र यसकै आधारमा सोलर पावर डेभलप हुँदैछ। त्यस्तै जसरी सूर्यको प्रकाशलाई ग्रहण गरेर अथवा त्यसलाई रक्षित गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ, त्यस्तै मनबाट उठेका एनर्जीका ज्वारहरूलाई, त्यस्तै भावनाबाट उठेका तरङ्गहरूलाई, जसरी हामी खुसी हुन्छौँ नि, गर्छौँ, त्यो बेला पनि एउटा तरङ्ग बन्छ। त्यो तरङ्गलाई रिकर्डिङ गर्न सकिन्छ। जब हामी महान विचार गर्न थाल्छौँ त्यो बेला चाहिँ ऊर्जा बन्छ, हाम्रो चारैतिर शक्ति बन्छ। त्यो ऊर्जालाई पनि रिकर्ड गर्न सकिन्छ अथवा प्रिजर्भ गर्न सकिन्छ, सुरक्षित राख्न सकिन्छ। त्यो सुरक्षित राख्ने जुन तरिका हो हाम्रा पुर्खाहरूले बनाए, त्यसको लागि त्यो हो आगम। त्यसकारण आगमभित्र जथाभावी मान्छेलाई प्रवेश नदिनुको कारण त्यही हो। आगमभित्र जानु नहुनुको कारण त्यही हो। किन भन्नाले त्यहाँ जानुको लागि तपाईको विचारमा शुद्धि आउनुपर्छ। विचार शुद्धि हुनु पर्यो, भाव शुद्ध हुनु पर्यो। यसरी भाव र विचार शुद्ध भएका मान्छे जब त्यसमा प्रवेश गर्छन् अनि मेडिटेसन गर्न थाल्छ र त मेडिटेसन गर्दाखेरि दुईवटा काम हुन्छ एकैपल्ट। एउटा त त्यसको चारैतिर पहिल्यै भएको एनर्जी, चारैतिर पहिल्यै विद्यमान एनर्जी तपाईले ग्रहण गर्न सक्नुहुन्छ। त्यतिकै पस्नुस्, आँखा बन्द गर्नुस्, तपाईको मुड मेडिटेटिभ हुन्छ। किन भन्नाले पहिल्यै ऊर्जा छ त्यहाँ। अनि त्यसपछि मेडिटेसनको डेप्थमा गएपछि तपाई आफैले फेरि ऊर्जा उत्पादन गर्नुहुन्छ, एनर्जी। जुन कुरा फेरि चाहिँ वालले ग्रहण गर्न थाल्छ अथवा त्यहाँ भएका त्याङ्रोले ग्रहण गर्न थाल्छ। एउटा त ग्रहण गर्नुभयो एनर्जी चारैतिरको, अर्को आफूले उत्पादन गरिसकेपछि त्यसलाई फेरि फर्काइदिए। एउटा रेसिप्रोकल, एक आपसको जुन सम्बन्ध हो त्यो आगममा विद्यमान सम्बन्ध, त्यही सम्बन्धको विज्ञान हाम्रा पुर्खाहरूले आज होइन हजारौं वर्ष अगाडि थाहा पाएका थिए अथवा पत्ता लगाएका थिए। अब त्यसको अर्थ हराउँदै जानुको मतलब के त भन्नाले हामीले त्यसको सन्दर्भमा कुनै जानकारी नै राखेन। आगममा जाने मान्छेसँग पनि वैज्ञानिक तर्क छैन, नजाऊ भन्ने मान्छेसँग पनि वैज्ञानिक तर्क छैन र हामीले पनि वैज्ञानिक तर्क चाहिँ खोजिरहेका हुँदैनौँ। यसैले यो रुममा प्रवेश गर्दा पनि यसको आफ्नै एउटा ऊर्जा हुन्छ, एउटा ठुलो ब्याट्री सम्झनुस् तपाईँ। र यहाँ भित्र पसेर जस्तो विचार तपाईँ गर्नुहुन्छ, निकाल्नुहुन्छ,
त्यसको असर यो वाललाई पनि पर्छ, यहाँ भएका त्यान्द्रोलाई पर्छ र यहाँ पहिल्यै विद्यमान भएको ऊर्जा पनि तपाईको लागि उपलब्ध हुन्छ। अब एउटा कुरा के बुझौँ भन्नाले हामीले एक आपसमा सहयोग पनि गर्न सक्छौं, एक आपसमा विनाश पनि गर्न सक्छौं। कसरी त भन्नाले हामी यहाँ प्रवेश गर्न साथ हाम्रो भावना कलुषित अथवा हाम्रो भावना विचार भयभीत नेगेटिभ कुरा नेगेटिभ फिलिङ आउन थाल्यो भने त्यो नेगेटिभलाई पनि ग्रहण गर्छ। यसले बडा गजब छ यो। यसको चार्ज पोजिटिभै मात्र हुनुपर्छ भन्ने छैन, नेगेटिभ पनि हुन्छ। कसैको घर प्रवेश गर्नुस्, घरमा जान साथ नै कसो बोर भएर आउने। कुनै घरको कोठा प्रवेश गर्न साथै नरमाइलो जस्तो, कहिले त्यहाँबाट हिँडौँ जस्तो, कहिले त्यहाँबाट भागौँ जस्तो, कता चिल्लाए जस्तो, कता चाहिँ एकदम जो तन्काउन मन लागे जस्तो, सासै नपुगे जस्तो, सासै फेर्न गाह्रो जस्तो, त्यस्तो पनि कोठा हाम्रै घरमा पनि हुन सक्छ। इभन ठाउँहरू त्यस्ता छन् र यो ठाउँ जहाँ नेगेटिभ एनर्जी चार्ज भइरहेको ठाउँ प्राय घरमा हुन्छ। आफ्नै घरमा गएर चेक गर्नुस्, तपाईँ घरमा 4-5 वटा कोठा होला या 10-20 वटा कोठा होला। एक कोठामा गएर 1 मिनट आँखा बन्द गरेर हात पेटमा राखेर बस्नुस् त। 1-2 मिनट चाहिँ आँखा बन्द गरेर हात पेटमा राखेर बस्नुस्। यदि त्यहाँको एनर्जी साँच्चै नेगेटिभ, धेरै नेगेटिभ छ भने त पेटै पनि कराउन थाल्छ। पेटैले एक्सेप्ट गर्दैन त्यसलाई। जस्ट पुट द ह्यान्ड्स ओभर योर स्टमक। पेटमाथि राख्नुस्, आँखा बन्द गर्नुस्, 2 मिनट पछि पेट कराउन थाल्छ। यदि एनर्जी साह्रै खराब छ। कति कोठाहरू त हाम्रै घरमा त्यस्तै हो, अशुद्ध कोठा। अशुद्ध वायुको कारणले होइन, अशुद्ध प्रकाश नपुगेको कारणले होइन, त्यो फिजिकल अशुद्धि हो। त्यो बाहेक पनि एउटा अर्कै लेभलको सूक्ष्म अशुद्धि हुन्छ। त्यो हो तरङ्गको, त्यो हो वेभको। र यस्तो कोठामा जान साथ नै टेन्सन भएर आउँछ हामीलाई। त्यहाँ प्रवेश गरे कि टेन्सन। अब 1 सनले त कति दुःख दिन्छ, 10 सन भयो भने। एउटै सनले काफी छ दुःख दिनलाई। त्यहाँ टेन्सन बस्न साथ टेन्सन। कोठा एउटा विज्ञानको नमुना हो, मनो एनर्जी विज्ञानको, ऊर्जा विज्ञानको नमुना हो। त्यस्तै तीर्थ, त्यस्तै मन्दिर। हाम्रो तीर्थहरू हेर्नुस् त, या त पहाडको टुप्पोमाथि या त खाल्डो तल जहाँ नदी बगिरहेको हुन्छ सलललललल, जहाँ आवाज सिरी चलिरहेको हुन्छ, त्यहाँ जान साथ नै तपाईलाई आनन्दको एहसास हुन्छ। तीर्थ भनेको त्यस्तो। अब हामीले तीर्थको विज्ञान पनि बिर्सिदियौँ। किन भन्नाले यस्तो ठाउँ जहाँ मान्छेको बसोबासै छैन, टाढासम्म, तीर्थमा त्यस्तै हुन्छ। प्राय बसोबास हुँदैन आजुबाजु। अहिले त व्यापार गर्न जान्छन् मान्छेहरू त्यहाँ, त्यो बेग्लै कुरा। तर पहिलाका तीर्थहरू हेर्नुस्, चाहे त्यो अस्ति मात्रै हामीले चाहिँ बालाजु पूर्णिमाको दिनमा, लुती पुनीको दिनमा माथि नागार्जुनमा गयौँ, त्यहाँ एउटै पनि पसल छैन, त्यहाँ एउटै पनि घर हुँदैन। त्यो तीर्थ हो एक किसिमबाट, मेला लाग्छ त्यहाँ। र त्यो ठाउँ किन यस्तो एकान्तमा बनाइन्छ त भन्नाले ताकि मान्छेको दुर्भावना, ताकि मान्छेको दैनिक टेन्सनबाट उत्पन्न भएका यो ब्याड एनर्जीहरू त्यहाँ आसपास नहोस्। जनावरले त त्यो उत्पादन गर्नै सक्दैन, वनस्पतिले उत्पादन गर्नै सक्दैन। किन भन्नाले ब्याड एनर्जी उत्पादन गर्नको लागि तपाईलाई विचारको आवश्यकता छ। विचार। जनावरहरू त जनावर, उसले ब्याड एनर्जी पनि सुरु गर्दैन, गुड एनर्जी पनि गर्दैन एनर्जीको लेभलमा। जनावर भनेको तटस्थ हुन्छ, तर मान्छे त्यस्तो हुँदैन। मान्छे या त खत्तम या त महान, या त मान्छे बेवकूफ या त विद्वान, बीचमा त बस्नै सक्दैन मान्छे।
किनभने मान्छेको एउटा कहानी कसरी जोडिएको छ भने या त ऊ विकास हुँदै जान्छ या त ऊ विनाश हुँदै जान्छ। हाम्रो जीवनमा एउटा डायलग हामीले बुझौँ, स्टेटस को डज नट एक्जिस्ट, स्टेटस क्वाउ डज नट एक्जिस्ट। स्टेटस क्वाउ भनेको यथास्थिति, यथास्थिति भनेको हुँदैन। या त हामी जति जति बाँच्दै जान्छौँ त्यति त्यति बाँच्न बिर्सदै जान्छौँ, झन्झन गाह्रो झन्झन गाह्रो, या त जीवन झन्झन सरल हुँदै जान्छ। बिचमा त बस्नै सक्दैन। मान्छेको भ्रम छ मैले चाहिँ जागिर खाएपछि पैसा कमाएपछि म ढुक्क हुन्छु। ढुक्क कोही पनि हुँदैन, ढुक्क ढुक्क मात्रै हो। चान्सै छैन, जे गरे पनि ढुक्क हुँदैन, ढुक ढुक मात्रै हुन्छ, ढुक्क हुँदैन। किनभने स्टेटस क्वाउ डज नट एक्जिस्ट, यथास्थिति त छँदै छैन। या त तपाईँ पतनतिर जाँदै हुनुहुन्छ दिनदिनै बर्बादीतिर, या त तपाईँ दिनदिनै आबादीतिर लाग्नुहुन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्छ, या त विकासतिर या त विनाशतिर। यसोसले यो तीर्थहरू हुन त भगवानको मूर्ति पनि बनाएको हुन्छ, त्यो अर्को मनोविज्ञानको नमुना हो। किनभने आस्थाको एउटा केन्द्र प्रभु, उनलाई सम्झेपछि अरू सबै बिर्सने एउटा उपाय। किनभने दुःख त सम्झी त आएको छ। छोरालाई सम्झे झन् दुःख भयो, छोरा छैन दुःख छ, छोरा आयो झनै दुःख, छोरी थिएन दुःख थियो, छोरी आयो झनै दुःख भयो। मान्छेलाई भएको चिजले मात्रै होइन, नभएको चिजले पनि दुःख दिन्छ, पिरोल्छ। अब भगवानका मूर्तिहरू ठड्याइए, यो भगवान है, यसले बनाएको तिमीहरूलाई, त्यसकारण शरण कोही पनि छैन दुनियाँमा, यो बाहेक कोही पनि छैन भनेर लगाइदिएछ। भक्ति योग अनुसार, योग अनुसार फरक छ, त्यो पनि भक्ति योगको धारणा त्यही हो। त्यसकारण तीर्थमा गएर एकछिन आँखा बन्द गर्नु र भगवानलाई सम्झनु भनेको के, कसैलाई नसम्झनु। बडो गजब छैन कुरा। किन भन्नु उहाँले भगवान त हामीले देखेका छैनौँ, कसरी सम्झिने? ढुङ्गा सम्झिने? हे भगवान भनेर भन्दाखेरि उहाँ गरेर मुख खोल्छ नि, यो उहाँ गर्नु पनि, उहाँ गर्दाखेरि यहाँ एम्प्टिनेस क्रिएट हुन्छ नि, त्यस्तै एम्प्टिनेस क्रिएट गर्नु हो माइन्ड। अनि जब एम्प्टिनेस क्रिएट हुन्छ, म केही पनि सम्झिँदैन, किनभने यो सम्झी मलाई दुःख भइरहेछ, सम्झी मलाई पीडा भइरहेछ। सम्पत्ति सम्झे त्यसले पनि पीडा दिने, सत्ता सम्झे त्यसले पनि पीडा दिने, भएमा कसरी जोगाउने पीडा, नभएमा कसरी ल्याउने पीडा। ल पीडाबाट मुक्ति कहिले नि त? मरिएपछि भयो। जुन चिज छैन त्यो नभएर पीडा, भएपछि कसरी जोगाउने त्यो पनि पीडा दिने। अनि आनन्द कहिले, बाँच्ने कहिले, जिन्दगी कहिले, त्यो त कतै पनि छैन मान्छे। बडा गजब छ। नभएको चिज अहिले पाएन भनेर तपाईँ रोइरहनु भएको छ, पाइसकेपछि कसरी जोगाउने भनेर रुनु पर्ला, फेरि अरूले खोज्न आउला, बडा पीडा छ मान्छेलाई। सम्पत्ति भएपछि कसैले पैँचो लिन आउला कि, बिहे भयो स्वास्नी पहिलो जाला कि, छोराछोरी भयो स्म्याक खाएर बर्बाद होला कि। ले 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 जब थिएन त्यो बेला पनि बेचैन, अब छ अहिले पनि बेचैन। यो बेचैनीबाट मान्छे मुक्त छैन। त्यसकारण यो बेचैनीबाट मुक्ति भन्नु मान्छेको लागि कुनै चिज सम्झेर नआउने भएको कारणले गर्दा अब एउटा कुरा पक्कै बुझ्नुस्, यो भगवानको मूर्ति, यो देवताको मूर्तिको अगाडि जब हामी आँखा बन्द गरेर बस्छौँ, त्यो बेला हामी केही पनि सम्झँदैनौँ। We don't want to remember anything. सम्झी त दुःख भयो। त्यसकारण भगवान एउटा बहाना बन्यो, तीर्थ एउटा बहाना बन्यो कि त्यहाँ गएर एकछिन मैले रिलिफ गर्छु। म अब केही पनि सम्झिनँ, प्रभु हो। यद्यपि तिमीलाई म चिन्दिनँ तैपनि प्रभु हो। त्यो प्रभुलाई पुकार गर्दा जब केही पनि सम्झिँदैन, त्यो बेला त्यो चारैतिरको ऊर्जा, एनर्जी तपाईले अनुभव गर्न थाल्नुहुन्छ। त्यो एनर्जीलाई तपाईले झ्याल खोले जस्तै, ढोका खोले जस्तै प्रवेश हुने एउटा बाटो खोलिदिनु भयो। जसरी हामीले झ्याल ढोका खोलिदिइसकेपछि
सूर्यको प्रकाश हाम्रो कोठाभित्र प्रवेश गर्छ। त्यस्तै जब हामी बिल्कुल मौन बसिदिन्छौँ, शान्त बसिदिन्छौँ, त्यो बेला चारैतिरका ऊर्जाहरू तपाईतिर दौड्न थाल्छ। मान्छे साह्रै पीडित हुन्छन् जिन्दगीबाट, नभएका कुराले पीडा दिएका हुन्छन् भने भएपछि अर्को पीडा आउने र यो जन्जालबाट जब ऊ पागल हुने अवस्थामा आउँछ, या त ऊ आत्महत्यातिर लाग्छ या त आत्मरूपान्तरणतिर लाग्छ। आत्मरूपान्तरण या त बाँच्ने अर्कै शैलीमा प्रवेश गर्नु पर्यो, जिन्दगी बाँच्ने अर्कै शैलीमा, या त जिन्दगी त्यो बाँच्ने शैलीबाट मर्ने शैलीतिर लाग्नु पर्यो, या त आत्महत्या या त आत्मरूपान्तरण, अरू कुनै उपाय हुँदैन। त्यसकारण हामीले आँखा बन्द गरेर द्वार खोलिदिन्छौँ मनको। हामी शान्त भइदियौँ, बाहिरबाट पनि भित्रबाट पनि, र यो गहन शान्तिको अवस्थामा त्यहाँ चारैतिर चाहिँ ऊर्जा जुन छ विद्यमान, त्यो ऊर्जाको एहसास जीवनमा पहिलोचोटि हामीलाई हुन्छ। पहिलोचोटि शान्ति के हो, पहिलोचोटि शक्ति के हो, पहिलोचोटि स्वास्थ्य के हो, त्यसको एहसास हुन्छ हामीलाई। त्यो हो हाम्रो तीर्थको विज्ञान पनि। तर दुर्भाग्यवश हामीले अब तीर्थलाई पनि पिकनिकको स्थल बनाउनु पुग्यो। हु डाङडुङ बाङबुङ ड्याङडिङ डुङडिङ गर्न एउटा बाटो बनाइदिनु। जतातता तीर्थ छ त्यहाँ अहिले पिकनिक गर्न जान्छन् मान्छे। योभन्दा ठुलो दुर्भाग्य अरू के होला? किन भन्नाले त्यो पिकनिकको लागि बनाएको होइन। पिकनिक त अशान्ति हो नि एक किसिमबाट, पिकनिक त पलायन हो एक किसिमबाट। पलायन भनेको भाग्नु, केबाट? पीडाबाट भाग्ने। कोही रक्सी पिएर भाग्छन्, अब पिकनिकमा गएर रक्सी पिएर भाग्छन्, फेरि देवालय खोज्छन्, शिवालय खोज्छन्, मन्दिर खोज्छन्, ओहो पहाड खोज्छन्, एकान्त खोज्छन्, यो मरा, त्यसलाई पिकनिक भन्छन्। नो, त्यो पिकनिकको हिसाबले होइन। वास्तविक रूपमा त्यो पूर्णतः शक्ति, चारैतिर भएको शक्ति, त्यसलाई वर्ण गर्ने एउटा तरिका हो। त्यो एउटा विज्ञान हो, त्यो ऊर्जाको विज्ञान। एउटा कविता मलाई याद आइरहेछ, मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। जाम भनेको रक्सी, तर यहाँ रक्सी एउटा सिम्बल हो, प्रतीक। प्रतीक के को त भन्नाले शान्तिको, प्रतीक के को भन्नाले विचार मुक्तिको। मान्छे रक्सी किन पिउँछन्? त्यही विचारबाट मुक्ति पाउनको लागि, त्यही शान्ति पाउनको लागि। अनि शान्ति पाउनको लागि भन्नासाथ शान्ति तपाईँले गुमाएको कहीँ पनि छैन। तपाईँको मनले अशान्ति ल्याइरहेछ, तपाईँको आफ्नै मन, आफ्नै विचार, आफ्नै तर्क, आफ्नै गणितले चाहिँ अशान्ति ल्याइरहेछ। एकजना मान्छेसँग पैसा लिनु परेको, दिनै हो कि होइन, कति भइसक्यो, अशान्त भयो। तपाईँ आफैले सोची सोची अशान्त भयो। अब यो अशान्तिबाट बच्नको लागि तपाईँले उपाय के त भन्नाले एकछिन चाहिँ 2 बोतल सिधाइदिएपछि बल लगाएर त्यो मरालाई बिर्सन्छौँ। त्यो मराले पैसा पनि खाइदिने, हामीलाई रक्सी पनि बनाइदिने। ल त्यसैले तपाईँले कसैलाई पैसा दिँदाखेरि या त त्यो माया मार्नु पर्यो, ल दान भनेर दिनु पर्यो, या त 2-4 बोतल रक्सी पहिल्यै ल्याएर। यदि तपाईँले कुनै काम पाइरहेको छैन, बेरोजगार हुनुहुन्छ भने पैसा खर्च दिनुहोस्। किन भन्नाले पैसा खर्चाउनको लागि नै रोजगार गर्छ, दिनदिनै गाउँछ, आउँदैन पैसा। त्यसको अवस्था छ। इमान्दारिता कतै पनि छैन, बेचिसकेको मान्छेपन। त्यसकारण हरेक मान्छेलाई एक अर्कोदेखि शङ्का छ। अब यो शङ्का फलाएर चारैतिर यस्ता व्यक्तिहरूको बिचमा बसिरहेका छौँ। यसबाट मुक्ति के त भन्नाले एउटै मात्र मुक्ति छ, त्यो विचारबाट मुक्ति। म चारैतिर व्यक्तिको माझमा बसेछु, यो कुराबाट मुक्ति कसरी पाउने? पिएर पाउने। त्यसकारण मान्छे रक्सी, त्यसकारण मान्छे स्मार्ट हुन्छ। नत्र त उसलाई सम्झ्यो कि दुःख, सम्झ्यो कि दुःख। मेरे सब नाम ले लो, मुझे एक जाम दे। यो सबै नाम ले, मलाई चाहिँदैन यो नाम। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो। जाम भनेको रक्सी, तर यो बाहिरको रक्सी होइन, भित्रको रक्सी।
जब तपाईं शान्त हुनुहुन्छ त्यो बेला यो रक्सीको विस्फोट हुन्छ। यो रक्सीको प्रपात, जलप्रपात जसलाई भनिन्छ, झरना फुट्छ त्यहाँ। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिट्टी हस्ती हमारी। हस्ती भनेको मेरो अहंकार, मेरो अस्तित्वको बोध, म फल्नाको छोरो, फल्ना जातको, फल्ना देशमा जन्मेको। ओहो, यही होइन बोझ? मेरो परिचय नै मलाई बोझ हुन्छ। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिट्टी हस्ती हमारी, वही पैगाम दे दो। मलाई त्यही सन्देश दिनु, त्यही वही पैगाम दे दो। किन भन्नाले जिन्दगीमा मैले जे जति अहिलेसम्म गरिरहेछु आनन्द सुखको लागि, यसले दुःखै मात्र ल्याइरहेछु। र दुःख ल्याइरहेको केले त भन्नाले आफ्नै विचारले, आफ्नै बुद्धिले। त्यसकारण यो विचार बुद्धिबाट, यो तर्क गणितबाट म एकछिन चाहिँ राहत पाउन चाहन्छु। कोही रक्सीमा डुबेर मर्छन् बाहिरको रक्सीमा, मलाई भित्रको रक्सीको ज्वार उठ्न दिनु। मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिट्टी हस्ती हमारी, वही अंजाम दे दो। मलाई त्यही परिणाम दिनु। हवाएं चल रही हैं, घटाएं गिर रही हैं। घटा भनेको बादल, हवा चलिरहेछ, बादल चलिरहेछ। मैं भी चलूं उसी तरह। हेर्नुस् त सुन्दरता यहाँ। जसरी हावा, जसरी बादल एकदम शान्तसँग बगिरहेछ। हावा आफ्नै धुनमा छ, उसलाई कुनै टेन्सन छैन, पीडा छैन, भोलि र आजको पीडा छैन, हिजोको पीडा छैन, पीडा मुक्त। जसरी यो प्रकृति विचरण गरिरहेछ त्यस्तै मलाई पनि विचरण गर्न दिनु। हवाएं चल रही हैं, घटाएं गिर रही हैं, मैं भी चलूं उसी तरह, वही पैगाम दे। मलाई त्यही सन्देश दे। खुद की पांव चल चल बहुत थक चुका हूं, खुद की पांव चल चल बहुत थक चुका हूं, अब राम ही चले मुझे विश्राम दे। अब राम नै हिँड्नु। राम भनेको म भित्रको देवता, म भित्रको ज्ञान, म भित्रको शक्ति, त्यसैलाई चल्न दिनु। खुद की पांव चल चल थक चुका हूं। मेरो अहंकारबाट त के गर्न खोजेँ, तर यसबाट म थाकिसकेको छु। अब मलाई यो थकानबाट मुक्ति दिनु। यो थकानले मलाई मारिसकेको छ, यो थकानबाट मलाई मुक्ति दिनु। खुद की पांव चल चल थक चुका हूं, अब राम ही चले मुझे विश्राम दे दो। अब रामलाई नै हिँड्न दिनु। यो राम के हो? एकचोटि आँखा चिम्म गरेर त्यो तीर्थमा गएर त्यो आगमभित्र पसेर आँखा बन्द गर्नुहोस्। जब तपाईँ शून्य हुनुहुन्छ, शान्त हुनुहुन्छ, पहिलोचोटि चारैतिरको एनर्जी तपाईँले तान्नुहुन्छ र यो एनर्जीबाट नै तपाईँलाई नयाँ जीवनको एहसास हुन्छ, बाँच्नेको एहसास हुन्छ, ब्याट्री चार्ज भयो। यो हो तीर्थको विज्ञान। तर हामीले बिर्सिदियौँ त्यसलाई, या अहिले दुरुपयोग गर्दैछौँ यसलाई। त्यसकारण हामीले यो कोठामा प्रवेश गर्नासाथ एउटा आफूलाई ब्रेनमा इन्फर्मेसन दिउँ कि यो ठाउँमा प्रवेश गर्नासाथ जसरी म तीर्थमा जान्छु, जसरी म आगमभित्र प्रवेश गर्छु, त्यस्तै म यहाँ बिल्कुल शून्य हुन आएको। यो म यहाँ सुन्न आएको होइन। कसलाई सुन्ने? किन भन्नाले धेरै सुनिसकेँ, सुनेर त कन्फ्युज भयौँ। यो सुन्ने सवाल होइन मित्रहरू, यो त शून्यताको बोध गर्न आएको हामी यहाँ। सुन्नलाई होइन, शून्यताको बोध गर्नलाई। दुईवटा कुरा छ। यो कुरा सुनेर जानुहोस् तपाईँ, सुनेर केही पनि हुँदैन। किन भन्नाले यस्ता धेरै कुराहरू, ज्ञान गुणका कुरा हामी बार बार सुन्छौँ, तैपनि हामी ब्याक टु मङ्गलमान, त्यही फरक हुन्छ। त्यसकारण यो सुन्नु त्यति ठुलो कुरा होइन। यो पहिलो स्टेप हो सुन्नु त। श्रुतमय प्रज्ञा भनेको पहिलो स्टेप। श्रुतमय प्रज्ञापछि चिन्तनमय प्रज्ञा हुन्छ, चिन्तन गर्ने सुन्ने कुरालाई। चिन्तनपछि अनुभवमय, अनुभव गरेर हेर्नु, त्यसपछिको प्रज्ञा हो भावनामय प्रज्ञा। भावनामय प्रज्ञा भनेको ध्यानबाट बुझ्नु, र यो ध्यानबाट बुझ्नु भनेको विचारबाट बुझ्नु हो। विचारबाट बुझ्नु भनेको अहिले तपाईँले सोच्दै हुनुहुन्छ म के भन्दैछु, त्यसलाई छोडिदिनुहोस्।
म के भन्दैछु भनेर खूब तपाईले सोच्न थाल्यो भने के होला यसको अर्थ, यो मोराले ठिक भन्ने कि गलत भन्ने, मिलेको कुरा कि नमिलेको कुरा, केसँग दाँच्दै हुनुहुन्छ तपाईँ? कम्पेरिजन त तपाईँकै पुरानो बुद्धि होइन, तपाईँकै पुरानो विचार होइन, जसले कि दुःख दिएको छ त्योसँगै दाँच्ने होइन। त्यसमा फिट भयो भने तपाईँले आहा भन्नुहुन्छ, फिट भएन भने स्वाहा। त्यसकारण यहाँ आफ्नो पुरानो विचारसँग दाँझेर हिँड्नु भयो भने त तपाईँले मलाई सुन्ने होइन कि आफैलाई सुने जस्तो भयो। आफैलाई भनेको मतलब आफ्नै पुरानो विचारलाई लिएर फर्के जस्तो हुन्छ। त्यसकारण यहाँ आफ्नो पुरानो विचारलाई लिएर फर्कने सवाल होइन, न कि नयाँ विचार लिएर फर्कने सवाल। सवाल त त्यो हो कि एकछिन हामी शान्त भयौँ, रिल्याक्स। घरमा त टेन्सन थियो नै, सहरमा त टेन्सन छ नै, बजारमा टेन्सन छ नै, जिन्दगी त टेन्सनको पोको भयो नै। तर कमसेकम यहाँ आएर यो टेन्सनको रिलिफ खोज्नुहोस्। यो रिलिफ मेरो कुराबाट आउँदैन, यो रिलिफ तपाईको विचारको विसर्जनबाट आउँछ। फेरि एकपल्ट, यो रिलिफ मेरो कुरा सुनेर आउँदैन, तपाईको विचारको विसर्जन भएपछि मात्रै आउँछ। किन भन्नाले मेरो कुरा सुनेर अर्को टेन्सन आउन सक्छ। यो मेरा कुराहरू यो त एन्टिडोट हो, यो एन्टी मिसाइल हो। जसरी काँडाले चाहिँ घोच्यो भने त्यो काँडा निकाल्नलाई अर्को काँडा प्रयोग गरिन्छ र त्यसपछि निकालिएको काँडा ओहो यसले त मलाई बचायो भनेर फेरि घोपेर हिँड्ने होइन, त्यसलाई पनि फालिन्छ। त्यस्तै मेरा कुराहरूको यहाँ वक्ताले भनिरहेको जीवन दर्शनको मूल्य त्यति मात्रै छ। तपाईसँगको काँडालाई, तपाईको जीवनमा बिजेको काँडालाई यो काँडाले निकाल्न सकौँ, काँडै हो। तर निकालिसकेपछि यो पनि फालिन्छ, त्यो पनि फालिन्छ। एउटालाई भिडेर नहिँड्नुहोस्। त्यस्तै काँडाको नाम धर्म हो, विचार हो। जसरी बौद्ध धर्म, हिन्दू धर्म, जैन, सिख, यो जम्मै काँडा हो। पुरानो काँडा निकालेर फाले यो काँडाले, अब नयाँ काँडाले घोचिरहेछ यिनीहरूलाई। त्यसकारण यो धर्म, यो मतान्तरण, यो जम्मै काँडाका नाम हो। यसले कुनै कल्याण गरिरहेको हुँदैन। यो त घोचेको ठाउँमा निकाल्ने, त्यसपछि यसलाई पनि फाल्ने। तर हामीले फालेनौँ, त्यो बोकेर हिँडिरहेका छौँ। बोकेर हिँडेकोले त हामी बोका भयौँ नि। बोका, जसले बोक्छन् बोका। अनि यो बोकालाई हरेक चाडपर्वमा काटिन्छ। हरेक चाडपर्वमा काटिन्छ बोकालाई। किनभने बोका स्वतन्त्र हुँदैन। बोका मान्छेलाई चढाउनको लागि या देवी देवतालाई बलिदान दिलाउनको लागि बनाएको हुन्छ बोका मान्छेले। त्यस्तै हामी पनि बोका भयौँ। त्यसैले हिन्दूहरूको मेला हुन्छ, तपाईलाई थाहा होला, कुम्भ मेला। लाखौं मान्छे जम्मा हुन्छ, लाखौं। यता मुसलमानहरूको चाडपर्व हुन्छ, लाखौं मान्छे भिड हुन्छ त्यहाँ। र त्यो लाखौंको बीचमा कति मर्छन्, कति मर्छन्। हज जानेहरू कति मर्छन्। के को नाउँमा भन्नाले त्यही धर्मको नाउँमा। एकले अर्कालाई कुल्चिएर मर्छन् त्यो भिडमा। कुम्भ मेलामा पनि मर्छन् मान्छेहरू। हेर्नुहोस् त, यो जम्मै काँडा। त्यसकारण हरेक पर्वमा काटिन्छको मतलब यही हो। मेला लाग्छ, यही धर्मको नाउँमा मरिन्छ मान्छे, मारिन्छ मान्छे। इस्लाम खतरे में है भनेर आन्दोलन चलाउँछ। अनि इस्लामीहरूलाई काट्न थाल्छ, कटाउन थाल्छ। त्यस्तै हिन्दू धर्म खतरामा छ, त्यही होला। बौद्ध धर्म खतरामा छ, त्यही होला। यो काँडालाई बचाउने षड्यन्त्र। तर यो काँडालाई बचाएर काँडा त के गर्नु, तपाईको पीडा मेटिँदैन। त्यसकारण यो काँडा बचाउनको लागि होइन, यो काँडा फाल्नको लागि। बुद्धकै भाषामा भन्न चाहन्छु म, कुल्लूपमो मया धम्मो नो गहनत्थाय निरर्थनाय। मेरो शिक्षा, मेरो ज्ञान कुल्लू भनेको नौका जस्तै हो, जहाज जस्तै, डुङ्गा जस्तै। कुल्लूपमो मया धम्मो,
मेरो धर्म जहाज जस्तै हो, त्यसलाई प्रयोग जरुर गर्नु पार जानको लागि, तर त्यसलाई बोकेर नै हिँड्नु, नत्र बोका बन्छ। कुल्लु पमो मया धम्मो, नौकाको अर्थ हो पार जानको लागि, नाउको अर्थ हो पार जानको लागि, एउटा किनाराबाट अर्को किनारामा जानको लागि। गइसकेपछि त्यसको काम छैन। या त कोही नाउलाई समात्दैन, या त कोही नाउलाई छोड्दैन। नाउलाई छोडिएन त्यो समस्या, नाउलाई समातिएन अर्को समस्या। दुई वर्गका मान्छेहरू छन्। एउटा नास्तिकहरू, त्यसले नाउलाई समात्दैन, प्रयोगै गर्दैनन्, यिनीहरूलाई धर्म अफिम भनेर छोडिदिन्छन्। यिनीहरूले चाहिँ नौकालाई समात्नु पुरै गरेन, धर्म अफिम। र अर्को वर्ग छ धार्मिकहरू, च्याप्प नाउलाई समात्छ, पार जान्छ, नाउलाई छोड्दै मान्दैन। यसले त मलाई पार तारेको, किन छोड्ने यसलाई? अब नछोडिकन गाउँमा कसरी पुग्ने, ठाउँमा कसरी पुग्ने, त्यसलाई त छोड्नै पर्छ। यसोस्ले हामीले एउटा कुरा पक्का के बुझ्नुपर्छ भने यो दुईवटा अतिबाट बच्नुपर्छ। नाउलाई नसमात्ने अति र नाउलाई नछोड्ने अति। कुल्लु पमो मया धम्मो, नो गहनत्थाय, यो ग्रहण गर्नको लागि होइन, निरर्थनाय, यसलाई चाहिँ फाल्दिनको लागि। तर फाल्नलाई समाउनु पनि त पर्यो। म बौद्ध भिक्षु थिएँ 2 वर्ष। मलाई कतिपय मान्छेले सोध्थे, ओहो तपाईँ त युवा मान्छे, तपाईँ बौद्ध भिक्षु हुनुभयो, किन भिक्षु हुनुभएको तपाईँले? चिवर किन चाहिँ, चिवर भनेको बौद्ध भिक्षुको चाहिँ ड्रेस, त्यो चिवर किन लाउनु भयो? म जवाफ दिन्थेँ उहाँहरूलाई, चिवर मैले लाएँ किन भन्नाले मलाई चिवर फाल्नु छ, नलाइकन कसरी फाल्नु? तपाईँहरूले चिवर फाल्न सक्दैन किन भन्नाले लाइ नै भएको छ। याद राख्नुहोस् यो कुरा, मैले चिवर ग्रहण गरेँ किन भन्नाले मलाई चिवरलाई च्यातेर बाहिर आउँछ, म त्यो चिवरको बन्धनमा बस्न चाहन्न, त्यसकारण मैले चिवर ग्रहण गरेँ। त्यस्तै हिन्दू साधुको रूपमा पनि हिँडेँ, त्यसलाई पनि छोडेँ। किन भन्नाले छोड्नलाई पहिला समाउनु त आवश्यकता हुन्छ। अब यहाँ एक जमातले त समाउँदा पनि समाउँदैन, छोड्ने कि खाक, छोड्नलाई हुनु पर्यो पहिला। त्यसैले पहिला त हुनै पर्छ कुनै कुरा। मैले भनेका यी कुराहरू, यी जीवन दर्शनहरू पनि तपाईको शून्यतासम्म यात्रा निश्चय गर्नुको लागि हो। यो शून्यता पलाएन भने तपाईको जीवनमा यो पनि बोझ बन्छ। जसरी हिन्दू आए, बौद्ध आए, जैन, सिख, इस्लाम के आए, क्रिस्टानी आए, एउटा बोझको रूपमा आए, एउटा काँडाको रूपमा आए। अब हाम्रो भ्रम के छ भन्नाले यो हिन्दूको काँडाले हामीलाई ठिचिरहेछ, ल अब क्रिस्चियन बन्ने, लाखौं मान्छे क्रिस्चियन बनिरहेछन्, नयाँ काँडा, यहाँ फर्स्ट क्लास अमेरिकाबाट आयातित इम्पोर्टेड काँडा, भ्रम छ उसलाई। अनि खोज्छ, दुख्नु त दुख्छ त्यो काँडाले पनि। अनि पाद्रीहरूले आएर सम्झाउँछ, नयाँ नयाँ भएकोले दुखेको, 2-4 दिनपछि बानी पर्ला। बानी सानी पर्ने होइन, मुर्दा हुन्छ, तपाईँको सेन्सिटिभिटी मर्छ। अनि घोच्या नघोच्या थाहा हुँदैन। हिन्दूले घोचेको कारणले क्रिस्चियन काँडा अपनाउँछन् यी मोराहरू, त्यो पनि त काँडा। यदि यो क्रिस्चियन धर्म हिन्दू धर्मको विकल्प भइदिएको भए युरोप र अमेरिकाका क्रिस्चियनहरूले आफ्नो धर्म छोडेर बौद्ध किन भए? युरोप र अमेरिकाका मान्छेहरू आज हिन्दू किन भइरहेका छन् त? हरे राम हरे राम हरे राम भनेर अहिले गाइरहने, संसारभरमा यो सन्देश फैलाउने त्यो जम्मै क्रिस्चियन र यहुदीहरू। उनीहरूको धर्म पर्याप्त भएको भए, ठीक भएको भए, त्यो काँडा नभइदिएको भए उनीहरूले छोड्नु किन पर्यो? अब यहाँ 2 किसिमको भ्रम। क्रिस्चियनहरूले पुरानो काँडा प्रयोग गर्दा गर्दा साह्रै दुख्यो यिनीहरूलाई, त्यो काँडा फालेर अब बौद्धको काँडा, हिन्दूको काँडा खोजेर हिँड्दैछन् यिनीहरू, त्यो पनि काँडा हो। र यहाँका हिन्दूहरू, बौद्धहरू
नयाँ काँडा, फेरि क्रिस्चियन काँडा खोज्दैछ। पागलपन थरीथरीका, सन्तान थरीथरीका भने नि त्यस्तै पागलपन थरीथरीका। कसैलाई हिन्दू धर्म समाधान लाग्छ, कसैलाई हिन्दू धर्म समस्या लाग्छ, कसैलाई क्रिस्चियनिटी समाधान लाग्छ, कसैलाई क्रिस्चियनिटी समस्या लाग्छ। खोइ समस्या, खोइ समाधान। म के भन्छु, यो जम्मै पागलपन, यो जम्मै काँडा, यी जम्मै काँडा हुन्। मुक्ति त घट्नुपर्छ आफ्नै चेतनाभित्र, शान्ति त घट्नै पर्छ आफ्नै चेतनाभित्र। तपाईँ जसरी बसिरहनु भएको छ, साँच्चै तपाईँ भित्र शून्यता क्रिएट हुनासाथ यो बसाइ नै फरक हुन्छ। तपाईको बस्ने तरिका नै विचार बसिरहेको, तपाईँ यहाँ बसिरहेकै छ, तपाईँलाई थाहा छ टेन्सन हुनासाथ नै यहाँ कडा कडा भएर हुन्छ। जब तपाईमा मनमा विचार खेल्न थाल्छ, हात चल्न थाल्छ, खुट्टा चल्न थाल्छ, गर्दन चल्न थाल्छ, के चल्न थाल्छ, के चल्न थाल्छ, चुपचापै बसिए जस्तो हुन्छ, कडा हुन्छ। यहाँ डाँडा किटिएर बसेको न, शान्त बसेको छ, नाकै पनि फुल्छ। त्यो जम्मै टेन्सन। यो टेन्सन कहाँबाट आयो? विचारबाट। अहिले जसरी बसिरहेछ यसमा पनि टेन्सन छ। तर जब तपाईले एम्प्टीनेस क्रिएट गर्नुहुन्छ, जस्ट लिसन, यसरी लिसनिङ कि त्यहाँ लिसनर नै छैन, यसरी सुनिरहेको छ त्यहाँ सुन्ने व्यक्ति छैन। सुन्ने व्यक्ति भनेको अहंकार, विचार, त्यहाँ मात्र फिलिङ भइरहेछ, विचारको तरंग छ। जसरी चराहरू चिरबिर गरिरहेका छन्, झरना झरझर बगिरहेका छन्, नदी कलकल छ, त्यसलाई सुनिरहेछु। त्यसमा विचारको कुरा आउँदैन, तर्कको कुरा आउँदैन। किन भन्नाले त्यहाँ विचार र तर्क गर्ने ठाउँ पनि छैन, सुन्ने मात्र, संगीत सुने जस्तै। जब म सुन्छु यसरी साँच्चै 1 मिनेट सुन्दा पनि यो तपाईको यो काँध छ नि, अहिले चाहिँ यसरी बसिरहेको काँध यसरी झुक्न थाल्छ, रिलिफ हुन थाल्छ। त्यहाँ ब्लक भएको एनर्जी, त्यहाँ एनर्जी ब्लकेज छ, त्यो रिलिज हुन थाल्छ। जताततै यो शरीर भरिका टेन्सनहरू, ठाउँ ठाउँमा भएका टेन्सनहरू आफै छुट्न थाल्छ। सुन्नु त त्यो बुझ्नु। यसरी सुनी सुनी पनि ज्ञानको उपलब्ध हुन्छन्, तर यो सुनेको कारणले होइन, यो शून्यताको बोध। त्यसकारण सुन्नुको पनि दुईवटा स्टेज छ। एउटा स्टेज विचारले सुन्नु, अर्को स्टेज शून्यतामा प्रवेश गर्नु। बिल्कुल एम्प्टी, मानु कोही पनि छैन। बुद्धको यात्रामा 10-10 हजार भिक्षुहरू पछि पछि लाग्थे। बुद्ध पहिलोचोटि राजा बिम्बिसार कहाँ पुगे र राजा बिम्बिसारले आएर बुद्धलाई स्वागत गरे। अनि के भन्थे? ओहो भन्थे, आज त एक्लै आउनु भयो। राजा बिम्बिसारले भने, प्रभु आज त एक्लै आउनु भयो। बुद्धले भन्नुभयो, होइन, 10,000 भिक्षु पछाडि छ। 10,000 भिक्षु, एउटै आवाज छैन, एउटा सानो खलबलाहट पनि छैन, कोलाहल पनि छैन। 10,000 भिक्षु एक साथ, तर कतै फ्रिक्सन छैन। एकचोटि विचार गर्नुहोस्, ती 10,000 भिक्षु आए, तर कतै पनि आवाजको आभास बिम्बिसार राजालाई भएन। किन त भन्नाले उनीहरू यसरी हिँडे मानव उनीहरू छँदै थिएनन् त्यहाँ, उनीहरूको अहंकार थिएनन् त्यहाँ, उनीहरूको विचार थिएनन् त्यहाँ, मात्र अस्तित्व थियो, मात्र शून्यता थियो। र यसै बेसमा बुद्धले एउटा ध्यानको आविष्कार पनि गर्नुभयो, जसलाई संक्रमण भनिन्छ।
यानी हिँडेर पनि ध्यान हुन सक्छ। हिँडिरहेको छ, यसरी हिँडिरहेको छ कि त्यहाँ विचारको कुनै स्थान छैन। एउटा खुट्टा उठ्छ, मेरो खुट्टा उठिरहेछ, बोध छ। अर्को खुट्टा टेकिन्छ, मेरो खुट्टाले टेकिरहेछ, त्यो पनि बोध छ। मात्र बोध, एक बोध पछि अर्को बोध, मात्र अवेरनेस, एक अवेरनेस पछि अर्को अवेरनेस। बस यसैमा सारा शरीरमा 72,000वटा नाडी छ, च्यानल छ एनर्जीको हाम्रो। 72,000वटा नाडीमा 72,000 भन्दा बेसी ब्लकेजहरू छन् हाम्रो। अन्त एनर्जी नै फिलिङ हुँदैन। त्यसकारण चिया पिउनु पर्यो अलिकति एनर्जी ल्याउनको लागि। एनर्जी नै छैन, कतै पनि एनर्जीको एहसास छैन हामीलाई। थाकिन्छौँ हामीहरू। कुनै मान्छे अलिकति काम गर्यो भने थाकिन्छ, कुनै मान्छे काम गर्ने विचार गर्न साथ थाकिन्छ, कुनै मान्छेहरू त विचारै गर्न अगाडि नै थाकिन्छ। ल थाक्ने पनि बडा किसिमका थकाइ। यो ठग भन्ने शब्द, थकाइ भन्ने शब्द सायद त्यही केन्द्रबाट आइरहेछ। धेरै थाक्यो भने थक हुन्छौँ हामीहरू, या ठग हुन्छौँ हामीहरू, ठग हुन्छौँ हामीहरू। किन भन्नाले एउटा कुरा चाहिँ पक्कै बुझौँ, मान्छेको सबभन्दा ठुलो धन भनेको ज्ञान हो। र त्यो ज्ञान विचार र बुद्धिबाट आउने ज्ञान होइन। त्यो ज्ञान शून्यतामा विलय भएपछि आउने ज्ञान, अहंकार विलय भएपछि आउने ज्ञान। र त्यही ज्ञानको लागि यसरी सुनिदिनु कि मानौ त्यहाँ सुन्ने मान्छे छैन। अनि हुन्छ के त भन्नाले परमात्मा पनि शून्य स्वरूप छ, आनन्द स्वरूप छ, र हामी पनि शून्य स्वरूप हुन्छौँ। अनि यो शून्य अर्को शून्यमा विलय हुन्छ। जसरी एउटा एक ठोपो पानी सागरमा विलय भएपछि अब पानी रहँदैन, ऊ सागर बन्छ। त्यस्तै म भित्रको शून्यता जब यो विराट शून्यतामा विलय हुन्छ, त्यो बेला म पनि विराट हुन्छु। फेरि एकपल्ट याद राख्नुहोस्, हामी त पानी, हामी त शून्यता, हामी भित्र कैद शून्य। जसरी एउटा उदाहरण लिउँ, महासागर छ, तपाईले एउटा बोतल लिनुभयो हातमा, त्यो बोतललाई महासागरमा डुबाइदिनुस्, त्यो बोतल भित्रको पानी महासागरसँग लय हुन पाउँदैन, विलय हुन पाउँदैन। किन भन्नाले बीचमा बोतल छ। त्यही बोतलको कारणले गर्दा बोतलको पानी बोतलैमा रहन्छ, अलग्गै हुन्छ, महासागरमा जान सक्दैन। महासागरमा त्यो बोतल भित्रको पानी विलय हुनु छ भने त्यो बोतललाई तोडिदिनु पर्छ। जब बोतल फुट्छ अथवा त्यो बोतलबाट जब पानी निस्कन्छ तबै मात्र ऊ महासागर बन्न पाउँछ। यो हाम्रो बोतल के त? यही हो बोतल, विचारको, बुद्धिको, तर्कको, गणितको बोतल। यो बोतलले, यद्यपि यो बोतलले परमात्माकै नाम लेखेको होला यसमा, यो बोतलमा यद्यपि ज्ञान ध्यानकै नाम लेखेको होला, तर बोतल आखिर बोतल हो। नाम जे दिनुहोस्, काम बोतललाई फोड्नु हो, काम बोतललाई चाहिँ समाउनु होइन, सँगाल्नु होइन। यो विचार बुद्धि तर्क गणित भनेको तपाईको संसारको लागि काम लाग्छ, यहाँ लाग्दैन। सत्यको लागि लाग्दैन, प्रेमको लागि लाग्दैन, आनन्दको लागि लाग्दैन, चैनको लागि लाग्दैन, जिन्दगीको लागि लाग्दैन। त्यसैले जब यो बोतल फुट्छ, फुटिसकेपछि त्यसभित्रको पानी महासागरमा विलय हुन्छ। त्यस्तै यो हाम्रो शून्यता, हामी भित्रको शून्यता, यो परम शून्यतामा चाहिँ विलय गराउनको लागि सबभन्दा ठुलो बाधा यहाँ विचार बुद्धि तर्क गणितको हुन्छ। र यो विचार बुद्धि तर्क गणित कसरी विलय हुन्छ, यही हो पोइन्ट। कसरी हुन्छ, कसरी हुन्छ भन्ने शब्द पनि बाधा हुन्छ त्यहाँ। कसरी हुन्छ होला यो, यही त बाधा हो शून्यता। जब यो कसरी हुन्छ पनि फुट्छ, त्यो बेला यसरी हुन्छ भन्ने मान्छे पनि नरहला, त्यो बेला तपाईँ परमात्मा हुनुहुन्छ। तपाईँ त्यो बेला एक भयो त्यो परमानन्दसँग। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं।
मुकम करोति वाचालम, लाटोले पनि बोल्न थाल्छ त्यो बेला। याद राख्नुस्, असम्भव सम्भव बन्छ त्यो बेला। मुकम करोति वाचालम पंघुम लङ्घयते गिरिम, लङ्गोडोले हिमाल चढ्न थाल्छ, पहाड नाग्न थाल्छ त्यो बेला। Can you imagine it? लाटोले बोल्नु, लङ्गडोले पहाड हिमाल नाग्नु, लङ्गडो माउन्ट एभरेस्ट चढ्नु। इज इट पोसिबल? हामीलाई असम्भव लाग्छ यो कुरा। तर जुन बेला तपाईको यो भित्रको शून्यता, त्यो शून्यसँग विलय हुन्छ, यस्तै घटना घट्छ मित्र। यदि वर्तमान समयको, वर्तमान विश्वको कुरा गर्ने हो भने पनि यस्ता थुप्रै उदाहरणहरू छन्। केरलाको एउटा सानो गाउँ जहाँ एकजना नारी जन्मिन्छ र यो नारी जसलाई 3-4 क्लास भन्दा बेसी पढ्ने मौका पनि दिएन, यो नारी माछा मार्ने माझीहरूको परिवारमा जन्मेकी, गरिबको हद, अशिक्षाको हद, फेरि भारत जस्तो देशमा नारीको रूपमा जन्म लिनु, नेपाल जस्तो देशमा नारी भएर जन्म लिनु। त्यसकारण के पायो? छोरा पायो भनेपछि ताली बजाउँछ, छोरी पायो भने यसपालि पनि छोरी पायो भनेर नाक खुम्च्याउँछ। यो मोराहरूलाई थाहा छैन यो छोरी पनि, यही छोरीले छोरा पनि पाउँछन्। त्यसकारण छोरा भन्दा छोरी माथि, यो अर्थमा, किन भन्नाले छोरा पाउने काम पनि त छोरीले गर्छ। छोरै छोरा भइदिएको भए के हुन्थ्यो? जम्मै होमोसेक्सुअल। यो एउटा भ्रम हामीले अझै पालिरहेका छौं। त्यसको कारण हाम्रो कानुन पनि छ। हाम्रा राजनेताहरूलाई कुर्सी बचाउनु बाहेक अब फुर्सदै छैन। जसरी भए पनि कुर्सीमा चाहिँ किला ठोक्ने, जस्तो सुकै भए पनि हुन्छ। जापानिज किला, जर्मनको किला, अमेरिकाको किला, किला ठोकेर कुर्सीलाई बलियो पार्ने। एक दिन त किलै किला मात्रै हुन्छ कुर्सीमा, त्यहाँ बस्न साथ नै अनि चाहिँ खोज्न थाल्छ। कतै कतै अमेरिकाले खोज्छ, कतै लन्डनले खोज्छ। बडा गजब छ। हाम्रा नेताहरूलाई यो किला ठोक्ने बाहेक, आफ्नो मेचलाई मजबुत गर्ने बाहेक चाहिँ फुर्सद भएन। र त्यसको कारणले गर्दा हाम्रो देशमा प्रजातन्त्र, कथित प्रजातन्त्र आएको पनि 11 वर्ष नागेर 12 वर्ष भयो अरे। तर अझै पनि हाम्रो कानुनमा नारी र पुरुष समान छैन। क्यान यु इमेजिन इट? यी मोराहरूले पहिला नारी समानताको नारा दिँदै पञ्चायतलाई गाली गरेका मोरा, नारी र पुरुष समान हुनुपर्छ भनेका, तर खोइ त अहिलेसम्म, खोइ त कानुनले दिएको अधिकार छैन। यसकारण यिनीहरूलाई जनतासँग मतलब छैन, यिनीहरूलाई कुर्सीसँग मात्रै मतलब रह्यो। खैर, त्यो व्यथालाई अहिले पन्छौँ, यहाँ कथालाई अगाडि बढाउँ। किनभने यो शून्यताको बोध हाम्रो जीवनमा नयाँ सम्बन्ध, हामीले जे गर्न खोजिरहेका कुराहरू छन् नि, चाहे त्यो राजनीतिक परिवर्तनका कुरा पनि एउटा दिवा स्वप्न मात्रै हुन्छ। फेरि एकपल्ट म भन्छु, शून्यताको बोध नभएसम्म हरेक राजनीतिक परिवर्तन पनि अन्ततः गएर त्यही समस्यामा, त्यही बर्बादीमा टुङ्गिन्छ। किन भन्नालाई यिनीहरूलाई विराटता थाहा छैन। त्यसैले जसरी जनता भ्रममा छ विचार बुद्धि तर्कको कारणले, नेताहरू अर्को भ्रममा हुन्छन् विचार बुद्धि तर्कको कारणले। जसरी जनतालाई इज्जत बचाउनु छ त्यस्तै नेतालाई पनि इज्जत बचाउने सवाल हुन्छ। जस्तै अहिले हालसालकै केसमा अमेरिका र चीनको जुन प्रब्लम अगाडि आइरहेछ, विमान ठोकिएको कारणले गर्दा, त्यसमा पनि यहाँ विश्लेषण के छ त भन्नाले यो अमेरिकाको इज्जतको सवाल या चीनको इज्जतको सवाल। अरे भाइ, इज्जतको कुरा गर्ने त जनता पो हुन्। नेताहरू, राष्ट्रले इज्जतको कुरा गर्न थाल्यो भने त्योभन्दा ठुलो बर्बादी अरू के होला? राष्ट्रले त, नेताहरूले त जनताको उन्नतिको पो कुरा गर्नुपर्छ। मानव मुक्ति कसरी हुन्छ, मानवलाई रोगबाट कसरी मुक्ति पार्ने, मानवलाई चाहिँ दुःखबाट कसरी मुक्त पार्ने, यसको व्यवस्था कसरी मिलाउन सकिन्छ, त्यो पो नेताहरूको काम। तर उनीहरू इज्जत चाहिँ सँगालेर बसिरहेका छन्, राष्ट्रको इज्जत रे। बेवकुफहरू पनि हुन्छ कि हुँदैन? किन भन्नाले उनीहरूलाई बेवकुफ भन्यो भने हामीलाई फेरि बेवकुफ भन्ला। त्यसकारण यो नेगेटिभ वार नगरौँ,
कि कसो? तर एउटा कुरा चाहिँ हामीले चाहिँ पक्कै बुझ्नु के परेको छ भन्नाले उनीहरू यसरी रुमल्लिनीको कारण, चाहे त्यो अमेरिकाको नेता होस् या नेपालको नेता होस्, नेताको एउटै जात हुन्छ, यी जम्मैको जहाँ जन्मे पनि जात एउटै। के त भन्नाले भ्रम, उनीहरूले भ्रम सिर्जना जताततै गरिरहेका हुन्छन्। यसको कारण के त भन्नाले आफै भित्रको विराटताको बोध नहुनुको कारण। अर्जुनसँग पनि त्यही समस्या थियो, तर उसको साथ कृष्ण थियो। उनले देखाइदिए विराट रूप, हेर यो म भित्र मात्र होइन, तँ भित्र पनि छस्, तँ भित्र पनि छ, तँ पनि मै हुँ भन्ने गीता ज्ञान आयो त्यहाँ। तर हाम्रा नेताको पछाडि कोही कृष्ण छैन, सकुनी मात्रै, जम्मै नेतासँग सकुनी छ, कृष्ण कतै पनि छैन। कोही नेतासँग कृष्ण छैन, किन भन्नाले नेता आफै कृष्णको साथ बनेको त सल्लाहकार पो हुनुपर्ने कृष्ण भन्ने। यसोस्ले एउटा कुरा यो शून्यताको बोधको सन्दर्भमा फेरि बुझ्नु, जबसम्म यो हामीभित्रको शून्यतालाई हामीले बोध गर्न सक्दैनौँ तब नेता र जनतामा फरक हुँदैन। यसैलाई म एउटा कथा बोल्न गएको छु, एउटा जैन कथा, र त्यो कथामा एकजना मान्छे जापानको प्रोफेसर, त्यो पनि बौद्ध धर्मको प्रोफेसर, जापानमै एकजना ज्ञानी भिक्षु थिए नामिन भन्ने पहाड चढ्थे, नामिन कहाँ पुग्छन् अनि सोध्छन् प्रभु बुद्ध धर्मको सन्दर्भमा अलिकति चाहिँ बताइदिनुहोस् न, के हो बुद्ध धर्म? अनि नामिनले के सोध्थे, चिया पिउनुहुन्छ तपाईँ? कुरा सोध्दैछु दर्शनको, चियाको कुरा कहाँबाट चाहिँ पिउलाई चिया ल्याइयो। एक कप चिया नामिनले यानि भिक्षुले प्रोफेसरलाई खन्याइदियो, र त्यसपछि त्यो भरेको चिया त्यो ग्लासमाथि आफ्नो चिया पनि खन्याउनु थाल्यो। नामिन अचम्म भयो, नामिनले प्रोफेसर अचम्म भयो, के गर्नुभयो गुरुदेव? भरेको ग्लासमा त अर्को चिया खन्याउन त खोकिहाल्छ। ओ त्यस्तै तिमी पनि यहाँ भरेर आइस्, तँ पनि यहाँ भरेर आइस्, किनभने तँ त बुद्धिज्मको प्रोफेसर। त्यसलाई मैले बुद्धिज्मको बारेमा भन्दा यो भरेको ग्लासमा कुरा दिनु जस्तै हुन्छ, पुगिहाल्छ। त्यसैले जुन दिनमा तिम्रो हृदय खाली कप जस्तै खाली हुन्छ त्यो बेला मात्रै मैले आफ्नो चिया त्यहाँ उडेल्न सक्छु, हाल्न सक्छु। जबसम्म हामी खाली हुँदैनौँ तबसम्म असम्भव हुन्छ क्या। कुन ज्ञान लिने? किनभने आफै पहिल्यै ज्ञानबाट भरिपूर्ण। त्यसकारण त हामी पनि भन्छौँ नि, यति कुरा सुनिसकेपछि हुन त हो तर गर्न सक्ने, ऊ आफ्नै ज्ञानी, ऊ आफै ज्ञानी के गर्न नसक्ने ठहर छ उसलाई, यो असम्भव कुरा। अनि किन सुन्न आयो भन्दा चाहिँ रमाइलो लाग्छ, बिचबिचमा त्यो पक्का छ हामीलाई। तर त्यही पक्काको कारणले गर्दा हामी पक्का बेवकुफ बन्छौँ, किनभने हामी भित्रको शून्यता बिरेको छ। त्यसैले मूकं करोति वाचालं पंगुं लंघयते गिरिं। अब फेरि एकपल्ट त्यो माँ अमृतानन्दमयी कहाँ पुग्नु, केरलाकी ती महिला जसलाई पढ्न आउँदैन, जसलाई हिन्दी भाषा पनि बोल्न आउँदैन, इङ्ग्लिसको कुरा छोडौँ, जो गरिब परिवारमा जन्मिन्, केही पनि गर्न नसक्ने एउटा गाउँमा जन्मिन्। तर थाहा छ तपाईँलाई, अहिले संसारको सबभन्दा महत्त्वपूर्ण, सबभन्दा पावरफुल स्पिरिचुअल मास्टरमा एकजना हुनुहुन्छ माँ अमृतानन्दमयी, जसलाई हिन्दी बोल्न आउँदैन, इङ्ग्लिसको कुरा छोडौँ, जसले 4 क्लासभन्दा बेसी पढेको छैन, पक्का गंवार। क्यान यु इमेजिन? त्यो आइमाई अहिले संसारको सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व हुन्छ अध्यात्म क्षेत्रमा। उहाँलाई हेर्नलाई मात्र पनि मान्छे संसारभरबाट वैर लाग्छ। के अचम्म हो यो, म पनि गएर हेरेँ त्यहाँ, के हो यो, साँच्चै हो कि त्यतिकै हो?
किन भन्नाले विज्ञापन हो कि यो, अथवा यो कसैलाई चाहिँ लागेको एउटा भ्रम मात्रै हो कि। लाइन बस्न पुगे म पनि, रातभरि लाइन चल्छ, रातभर। अमृतानन्द माताजीबाट अलिकति यसरी अँगालो मार्न लाइनको लागि मात्रै रातभरि लाइन। संसारभरका मान्छेहरू, के अफ्रिकनहरू, के अमेरिकनहरू, के भारतीय, के नेपाली, त्यो रातभर लाइन चल्या चले। माताजीले केही पनि गर्नुहुन्न, एकचोटि छुइदिनु कि उहाँको सानिध्य मात्र पनि त्यो पनि महत्त्वपूर्ण। उहाँको वरिपरि बस्नुमा पनि आनन्द। अहिले उहाँ 6 महिना केरलामा बस्नुहुन्छ, 6 महिना संसार डुल्नुहुन्छ। इंग्लिश बोल्न आउँदैन, हिन्दी पनि आउँदैन, उपस्थिति काफी। क्यान यु इमेजिन इट? यस्तो घटना घट्न सक्छ, त्यो पनि नपढेकी, त्यो पनि गरिब महिला। किनभने उहाँभित्रको त्यो शून्यता, त्यो परम शून्यमा विलय भयो। मूकं करोति वाचालम, मुख लाटोले पनि बोल्न थाल्छ। उदाहरण यही हो, जीता जागता उदाहरण। पंगुम लङ्घयते गिरिम, लङ्गोडोले पनि पहाड नाच्छ। यदि भाषाले कन्भिन्स गर्न सक्दैन भने त्यो पनि ठिक छ। भाषा आउँदैन इङ्ग्लिस र हिन्दी, ठिक छ, चुपचाप बस्नुहोस्, मान्छे कन्भिन्स छ। किनभने अघि मैले जुन भने नि तरङ्गको विज्ञान, त्यो तरङ्गले तपाईलाई चाहिँ रिल्याक्स दिइसकेको हुन्छ, रिल्याक्स गरिसकेको हुन्छ, आनन्दित पारिसकेको हुन्छ। चाहिँदैन भाषा। नमुना छ माताजी, पंगुम लङ्घयते गिरिम यत् कृपा तमहम बन्दे परमानन्द। त्यो माधव जसको स्वरूप हो परमानन्द, परम आनन्द स्वरूप, जब उसको कृपा वर्षिन्छ तपाईमाथि, यो सूत्र बडो महत्त्वपूर्ण छ। जब उसको कृपा, ऊ भनेको बाहिर पनि होइन, भित्र पनि होइन, ऊ सर्वत्र। यत् तमहम बन्दे, यत् कृपा तमहम बन्दे परमानन्द माधव। माधव या बुद्ध या जीजस या कोही पनि महानतम अस्तित्वको नाउँ लिनुहोस्, त्यो तपाईँ भित्रको सूचना हो। यो मन्दिरको मतलब, यो पूजाको मतलब के हो त भन्नाले त्यही परम शून्यसँग, त्यही परम चैतन्यसँग हामी भित्रको क्षुद्र चैतन्यलाई लय गर्नको लागि, और के पनि। यत् कृपा तमहम बन्दे परमानन्द माधवम। जब उसको कृपा, उसको भनेको बाहिरबाट आउने कृपा होइन, त्यो म भित्रको शून्यता उसको शून्यतामा विलय हुन्छ, म पनि उनै हुन्छु, म पनि विराट हुन्छु। अनि मबाट असम्भव केही पनि रहँदैन, केही पनि असम्भव छैन। जसरी माताजी मैले चाहिँ नमुनाको रूपमा यहाँ पेश गरेँ, त्यस्तै अर्को माताजी हुनुहुन्छ जर्मनमा, मदर मीरा। उहाँको पनि त्यही केस, धेरै बोल्नुहुन्न उहाँ, तर उहाँले छोइदिनुमा मान्छेको जन्म जन्मको समस्या समाधान भएको अनुभव गर्छन् मान्छे। त्यसैले यो सुन्नु भनेको यो शून्यताबाट सुन्नु, आफ्नै भित्रको यो परमात्मा हामीले आफै भित्र बोकी ल्याएर, तर विचार बुद्धि तर्कले त्यसलाई काटिदियो। त्यसकारण यहाँ प्रवेश गर्नासाथ यो एउटा यस्तो ल्याबोरेटरी होस् जहाँ म प्रवेश गरौँ र एकछिन शून्यमा डुब्न मद्दत होस्। यो ठाउँ संसार त मद्दत हुँदैन तपाईँको लागि, त्यहाँ डिस्टर्ब हुन्छ, फोन चल्छ, बेल चल्छ, मान्छेहरूले चिच्याउन आउँछ, दाजु आउँछ, भाइ आउँछ, लभर आउँछ, कभर आउँछ, के आउँछ, के आउँछ। तर यो सत्सङ्ग भनेको एउटा यस्तो ठाउँ जहाँ म विश्रान्ति गर्न सक्छु। संसारमा त सक्दैन, किनभने संसारको बनावट नै क्या, घरमा त विश्रान्ति नै हुँदैन। कहिले टेलिभिजन चल्छ, कहिले कम्प्युटर चल्छ, कहिले फोन चल्छ, कहिले के चल्छ।
इनकेस चलेन भने तपाईले चलाउनुहुन्छ त्यो फेरि कम छैन हामी त संसारको ढाँचै त्यही हो। त्यसकारण एउटा यस्तो ढाँचा पनि बचाउनु पर्छ जहाँ गएर म कम्प्लिटली रिलिफ हुन सक्छु, नत्र भने त आगोले पोल्छ हामीलाई, नत्र भने त चैन छैन हाम्रो। यही प्रसङ्गमा फेरि एउटा कुरा म जोड्न चाहन्छु। यो शून्यताको प्रसङ्गमा हाम्रो शास्त्रमा सत्सङ्गको महिमा सबभन्दा ठुलो भनिएको छ। जिन्दगी परिवर्तनको लागि, जिन्दगीको उन्नति र उत्थान भनेको यो आफूभित्रको शून्यता, त्यो परम शून्यतामा विलय हुनको लागि एउटा एजेन्ट चाहिन्छ, क्याटालिटिक एजेन्ट। एजेन्ट भनेको यस्तो एजेन्ट जसले यो दुईवटा चाहिँ शून्यलाई मिलाइदिन्छ। त्यो दुईवटा शून्यलाई मिलाउने एजेन्ट त्यो चाहिन्छ, त्यसैलाई सत्सङ्ग भनिएको छ। बिना सत्सङ्ग त्यो हुनै सक्दैन। उपनिषद वैदिक दर्शनको शिखर हो। उपनिषद हाईएस्ट फिलोसफी अफ हिन्दूज। तर उपनिषदको शाब्दिक अर्थ हो नजदिक बस्नु। अचम्म लाग्ला हामीलाई। उपनिषदको शाब्दिक अर्थ हुन आउँछ नजदिक बस्नु। कसको नजदिक बस्नु? किनभने नजदिक बस्नु सबभन्दा ठुलो कला हो जीवनको। हिउँसँग नजदिक बस्नुहोस्, चिसो हुन्छ तपाईँ। चाहना र नचाहना, बेचाहनासँग मतलब भएन। आगोसँग नजदिक बस्नुहोस्, तातो हुन्छ तपाईँ। चाहनासँग मतलब भएन। तपाईँको चाहना के हो त्योसँग मतलब छैन। बस्नुहोस् गएर हिउँसँग, तपाईँ चिसिन्छ। बस्नुहोस् गएर आगोसँग, तपाईँ तातिनुहुन्छ। यही हो सत्सङ्ग भने। उपनिषद नजदिक बस्नु सत्यको या गुरुको या आफ्नै शून्यताको, तर नजदिक बस्नु। त्यो सत्य, त्यो गुरु, त्यो शून्यता। हामी त टाढा टाढा छौँ किन भन्नाले हामी धेरै सोच्छौँ। नजदिक गएर बस्नु। यसको उदाहरण मैले पूर्व प्रवचनमा पनि दिइसकेको छु। महाभारतमा बडो एउटा गजबको प्रसङ्ग त्यो हो दुर्योधन र धृतराष्ट्रको सम्बन्ध, बाउ र छोरोको सम्बन्ध। धृतराष्ट्र आफैमा नराम्रो मान्छे थिएन, बडा शालीन शक्तिशाली। उनलाई राजा हुने अफर पहिल्यै पनि आएको थियो, तर आफू अन्धो भएको कारणले उसले अस्वीकार पनि गरेका थिए। राजमोहसम्म त्याग्न सक्ने चान्चुन मान्छे त पक्कै होइन। हाम्रो देशमा नेताहरूसँग धृतराष्ट्रलाई तुलना गर्नुहोस्, त्यो अन्धो भन्दा पनि महाअन्धा छन् यहाँका। उसलाई त कमसे कम चाहिँ म अन्धो भएको कारणले गर्दा म लायक छुइनँ भन्ने त प्रमाण पक्का छ। हाम्रा नेताहरूलाई त त्यो पनि छैन। धृतराष्ट्र आफैमा राम्रो मान्छे, दुर्योधन आफैमा राम्रो मान्छे, तर संगत पर्यो शकुनी। हेर्नुहोस्, जब शकुनीको संगत पर्छ दुर्योधन बिग्रिन्छ, दुर्योधनको संगत पर्छ बिग्रिन्छ धृतराष्ट्र पनि। हुँदा हुँदा धृतराष्ट्रको मोह त यति बढ्यो कि उसले आफ्नै बुहारीलाई चाहिँ चिरहरण गर्दासम्म पनि हेरिरहनु पर्यो अन्धोले। महाभारतमा धृतराष्ट्र अन्धो देखाइएको छ नि, यो पनि सिम्बल, प्रतीक। जब मान्छे मोहमा डुब्छ, अज्ञानतामा डुब्छ, हरेक मान्छे धृतराष्ट्रै बन्छ। छोराको मोहले बुढालाई अन्धो बनाइदियो। यो अन्धो एउटा सिम्बल हो। ऊ राजपाटको शिखर, ऊ राष्ट्राध्यक्ष चेयरमैन, तर उसले राष्ट्रलाई हेर्नै सकेन। किन अन्धोले कसरी हेर्छ? कहाँ के भइरहेछ मतलबै छैन। कहाँ माओवादीको युद्ध छ त्यो पनि थाहा छैन, कहाँ बम विस्फोट हुन्छ त्यो पनि थाहा छैन, कहाँ विमानलाई कसैले चाहिँ चपाइदिन्छ त्यो पनि थाहा छैन।
किन भन्नाले अन्धो, मोहान्ध। जब अन्धो भइन्छ के पनि थाहा हुँदैन। त्यसकारण धृतराष्ट्र एउटा राजनीतिको अन्धोपनाको शिखर हो, नमुना। र यो धृतराष्ट्र हरेक कालमा जन्मै छ, अहिले पनि भन्छ त्यो भइरहेका छन्। त्यो किन अन्धो हुन्छ त धृतराष्ट्र? त्यहाँ मोह छ उसको, कोसँग? छोरासँग। यदि त्यो मोह नभएको भए धृतराष्ट्र अन्धो हुँदैन। किन भन्नाले महाभारतमा त त्यो सिम्बल हो। यस्तै